यो जुन चाहिँ 2017 को जुन चाहिँ आन्दोलन भए पश्चात पहाडमा अहिले शान्ति छाएको छ। पहाडमा शान्ति नभएको भए एमएलए को भोट कसरी हुन्थ्यो, अनि एमपी को भोटमा पनि शान्तिपूर्वक ढङ्गमा नै एमएलए को भोट भयो। र आज जुन प्रकारले टिएमसीलाई बारम्बार टिएमसीको गुन्डाले जुन अत्याचार गर्यो भन्छ, तर म त देख्छु हाम्रो यहाँ टिएमसीको गुन्डा चाहिँ को छ। हाम्रो जुन चाहिँ अहिले हाम्रो राज्य के अरे लोकसभा सांसद राजु विष्टज्यूले जुन प्रकारले एउटा टिएमसीलाई बारम्बार पहाडमा कसले चाहिँ गुन्डा गरेछ भन्ने जुन टिएमसीलाई जुन चाहिँ लाञ्छना लगाइरहेछ, र मलाई मेरो विचारमा म त यहीँकै बस्ने हो र यहीँबाट देखिरहेको छु कि आजसम्म पहाडमा कसैले पनि टिएमसीको कुनै पनि गुन्डागर्दी पनि छैन, अनि हामीले कहिले पनि पुलिसलाई कुनै प्रकारको इन्स्टिगेट गरेको पनि छैनौँ। र पुलिसले आफ्नो काम गर्छ, तर यहाँनिर जुन प्रकारको लाञ्छना लाउने काम गरेको छ यो चाहिँ एकदमै दुःख लाग्दो कुरो हो। सत्य कुरा बोल्नुपर्छ। हाम्रो पहाडमा टिएमसीले कहिले पनि गुन्डागर्दी गरेको छैन, अनि टिएमसीमा कुनै गुन्डाहरू पनि छैन। टिएमसीले जहिले पनि शान्ति चाहेको छ, हामी शान्तिको लागि पक्षमा छौँ, हामी डेभलपमेन्टको पक्षमा छौँ। हामीले इलेक्सनमा हारे तापनि हामी अहिले पनि हामी जनता समक्ष यही कुरा गरेर जानेछौँ। हामी अहिले पनि हाम्रो राजश्री हलको भवन निर्माणको उद्घाटन गऱ्यौँ, अन्जुमन इस्लामको उद्घाटन गऱ्यौँ। यस्तो प्रकारको धेरै डेभलपमेन्टहरू विभिन्न डिपार्टमेन्टको तर्फबाट भइरहेको छ, र हामी पहाडमा शान्ति चाहने हौँ। र हामी हारे तापनि हामी जनतालाई यही नै हामी भन्छौँ, हामी पहाडमा शान्ति चाहन्छौँ र डेभलपमेन्ट चाहन्छौँ। र हामी कहिले पनि यहाँनिर अशान्ति गरेको छैनौँ, कसैको पछि हामी लागेको छैनौँ। र यस्तो प्रकारको लाञ्छना चाहिँ दिनु चाहिँ अब बन्द गर्नुपर्छ, नत्र भने चाहिँ अलिकति राम्रो हुने छैन।